स्वर र फटाफटी कड्किने मात्र होइन बर्सिन्छ पनि। त्यसै डराउने म छु नि डर। फेरि चोर एकदम खतरा छ, तर चोर जति खतरा भयो नि तिमी चाहिँ नडरा भाइ, डराउने होइन। थरे गएर झाप समातेर चौकीभित्र स्वाट ओल्नुपर्छ हामीले, बुझ्यौ? भला मैले देखेँ खै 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 ऊ त्यहाँ त्यही त तालु पनि कस्तो टल्केको पापा। अच्छे खाइ बच्चे खाइ दुस्से बारुला काजीको छोरलाई जङ नचला भन्ने मैले कति भन्नी। 2 दिन भइसक्यो, न त फोन गरेछ न त यहाँबाट फोन लागेछ। कहाँनिर मुन्टेको होला, भेट्न त पाम, मैले जानेको छु। अब त मसँग एन्टिना छ, एन्टिना। पक्कै त्यो पुलिस फिरफिरेसँग त हुनुपर्छ। एकचोटि भेटौँ न, अब त मेरो एन्टिनाले पत्ता लगाइहाल्छ नि कतातिर चाहिँ छ भनेर। यतातिर चाहिँ टावर देखाएको छ, पक्कै यताको भेगमा हुनुपर्छ। चोर जतिसुकै खतरा भए पनि यो कडकनाथको अगाडि झुकेर छोड्छ। यो कडकनाथ कड्किने मात्रै न, चोर र बदमासमाथि बर्सिन्छ पनि। लट्ठी बर्से चाहिँ बर्सिन्छ, बुझ्यौ? फिरफिरलाई पनि यही ठाउँमा सर्व भएर आउनुपर्ने। भेट्न त पाम, मैले जानेको छु। कहाँ चाहिँ गयो होला, हे भगवान्। फेरि कहिले चाहिँ टिकटक बनाएर बस्छ ड्युटीमा, कहिले चाहिँ सुतिदिन्छ ड्युटीमै। कस्तो होला के? ए फेरि सर नेपाल के को चाहिँ नेपाल ड्युटीको बेलामा चाहिँ नेपाल। खाना आयो भने यो प्याकुली ल हातमा एन्टिना लिएर खोज्दै आइसक्यो, पक्कै नि मलाई खोज्दै आइसक्यो। कस्तो होला ड्युटीको बेला नि यो प्याकुली। यो आइमेको जात नभई नहुने, हामीको जात मेरो मतलब श्रीमतीको जात नभई नहुने। के गर्ने? देखे के हो पारा? तेरिका त्यो एन्टिनाले कस्तो राम्रो काम गरेको है। टेन्सन वाला एन्टिना।
2 दिन भइसक्यो न त फोन लागेछ न त फोन गरेछ यही चर्तीकालाई देख्नु रहेछ हैन राज नम्बरको पातकी बुढा हे तेरिका कति ट्याउ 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 कराएको भने तिमी सुगा जस्तो हामी ड्युटीमा छौँ के प्याकोली मैले कतिचोटि भनिसकेँ मलाई मेरो नरकलामै नबोलाउनु भनेर मेरो नामले बोलाउन सक्नुहुन्न मै राम्री भनेर ल ल ल तिमी नै राम्री मेरो मतलब तिमी नै राम्री ल भयो के को तिमी राम्री मै राम्री हे तेरिका ल ल ल तिमी नै राम्री कताको तिमी राम्री मै राम्री तिमी नै राम्री म राम्री ल ल ल मै राम्री भयो अब ओ त त्यहाँबाट हटिहाल्छ तर त्यो फेभिकल टाँसेर बस्नुपर्छ अच्छा अझै हट्दैन त तँलाई के मै आउनुपर्छ सर तपाईँको श्रीमतीले तपाईँ नै सम्हाल्नु म ड्युटी गएँ तक्लु बुढा घरमा त आऊ तिम्रो यो तलमा तबला कसरी बजाउनुपर्छ मैले जानेको छु एउटा एकतिर गरेर गयो अर्को एकतिर गरेर गयो के हो मेरो चाहिँ काम चाइनीज खसी फ्रान्सको कट्टु नेपालको माग जसले किन्छ खसी कट्टु उपहार यो दसैँको उपलक्ष्यमा जसले खसी किन्छ कट्टु उपहार लेर कति राम्रो कट्टु फ्रान्सको कट्टु चाइनीज खसी नेपालको माग ल है खसी किन्नुहोस् खसी यस्तो मौका आउँदैन खसी किने कट्टु उपहार ल लिनुहोस् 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 खसी किने कट्टु उपहार खसी किने कट्टु उपहार होइन के हो यो ल हेर खसी किने कट्टु उपहार चाइनाको खसी फ्रान्सको कट्टु नेपालको मार्क्स होइन यसको दाम चाहिँ कति हो त धेरै होइन यसको दाम जम्मा 11,111 रुपियाँ 111 कहाँबाट ल्याउने त होइन 111 निकाल त 1 रुपियाँ नि घट्दैन यसको दाम 11,111 रुपियाँ ल लिनुहोस् अब नाच्दै घर जानुहोस् ओके छ त है ल जाउँ घरौन पर्दैन कि अन्डी सल्किने भएको छ खसी किन त्यति जब पैसाले पुग्छ पुग्छ बाबु पुग्छ के हो यो खसी भाउजू खसी किन्दा कट्टु उपहार फ्रान्सेली कट्टु चाइनिज खसी नेपाली मार्क्स खसी किन्दा कट्टु उपहार खसी किन्दा कट्टु उपहार वर्षौँदेखि नबिकेको सामान यही दसैँको मौका पारेर दसैँ उपहार भनेर सामान बेच्न राख्छ कतै त्यही त होइन यो होइन नि भाउजू प्योर सामान हो चाइनाको खसी फ्रान्सको कट्टु नेपाली मार्क्स एकदम ठिक छ नि अनि बाबु यो खसीको दाम कति पर्यो नि 11,111 रुपियाँ भाउजू कति सस्तो रहेछ त त्यही त सस्तो नि अब बाबु यो कट्टु चाहिँ म लाउँछु है हुँदैन भाउजू कट्टु त म लाउँछु यो त जेन्ट्स कट्टु हो होइन रे बाबु यो कट्टु म लाउँछु हुँदैन यो जेन्ट्स कट्टु हो के म लाउँछु ए कति जिद्दी गरे होला यो कट्टु म लाउँछु के तेरिका तपाईँ झर्न गर्नुहोस् त म त गएँ म लाउँछु के भाउजू जिद्दी नगर्नु बाबु यो कट्टु म लाउँछु
मलाउँछु के भाउजू तेरिका मलाउँछु के मलाउँछु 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 के मलाउँछु के मलाउँछु मलाउँछु के भाउजू ते कस्तो भाइ हो या मलाउँछु के चाइनिज खसी भनेको पनि नेपाली बाख्रामै परेछ सुन्नुहोस् त के ए कड्के बुढो के हो भने दसैँ नजिक नजिक आए जस्तो छ के को नजिक नजिक आउनु नि आइसक्यो दसैँ खसी उपार चिट्टा कडक सर नमस्कार नमस्कार के हो यो बाबुले चिटा लिएर आउनु भएछ छ किने हुन्छ नि यो खसी उपार दसैँको पोहोरको जस्तै उपहार हजुर किन्नु न किन्नु जब 1000 त हो नि त्यही त भाउजू चिरिका अब पोहोर पनि 1000 तिरेर यो दसैँ उपहार चिट्टा किनेकै हो परेको होइन पोहोर पनि बैलर ल्याएर टालो के अरे पहिला कुरा नगर भने क्या गाउँले सुन्छन् फेरि मान्छेहरू बिचमा बेच हुँदैन भने आफूलाई कस्तो खसीको मासु खान मन लाग्छ अब तिमीले खसी किन्ने उही हो बरु चिट्टै किन्यो भने त पर्छ कि खसी त्यही त भाउजू किने हुन्छ नि एउटा जाब 1000 त हो नि अब नलिनु हुने ए भाइ ल ल्याऊ धन्यवाद सर भाइ ल ल्याऊ कडक सर खसी उपार र पोहोर पनि लिएकै हो के रे है के गर्नु अब 1000 दिनै पर्यो ल हस् त कडक सर जान्छु ल प्रत्येक वर्ष आउँदै राख्नु है हस् हुन्छ उपहार परे नि नपरे नि आउनु चाहिँ नछोड्नु बाबु है ल हस् अब ए तिम्रो खसी अब यसपालि त पर्छ ल ढुक्क भएर भित्र जाऊ भित्र मन ड्युटी जानु पर्यो न फेरि ल होइन ड्युटी नमस्कार बा नमस्कार नमस्कार अनि के माग्नुभयो त भगवान्सँग के माग्ने नि म एकल पुरुषले के माग्छ तँलाई थाहा छैन थाहा भए बेगर पनि सोधिरहन्छस् नरिसाउनु न बा अनि धाइरहनु हुन्थ्यो त खोइ त यो त गइहाल्यो नि थाहा छैन र तँलाई जानी बुझ पचाएर सोध्छस् म त लागे यिनीहरूको मेघ मार्न लागे पनि एउटी नल्याए त किन छोड्थेन र कडकनाथ सर नमस्कार नमस्कार यो खसी लिएर कता भाइ यो मेरो खसी होइन हजुरको खसी हो के रे कसरी हजुर अस्ति तपाईँले चिट्टा काट्नु भएको थियो नि हो त्यही खसी हिजो चिट्टा खोल्दा तपाईँ आउनु भएन हजुरलाई त्यही भएर घरमै पुर्याउन आएको यो खसी ल धेरै धेरै धन्यवाद विजयादशमीको शुभकामना सहित धन्यवाद है हजुरलाई पनि है सर हस् त म लाग्छु ल त्यसो भए लाग्यो ल
आहा ल गजबको भयो ल मैले चाहिँ बुढी पाकुलीले भने पनि मान्न पर्ने रहेछ कि मनै लाग्दैन मलाई त्यो 1000 खर्च गर्नु जबरजस्ती दिएको त ल परिहाल्यो राम्रै भयो अहिलेको दसैँ चाहिँ गज्ज पनि भयो ल आइज मेरो दसैँ खसी मुनु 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 आइज मेरो दसैँ खसी आइज आऊ बा आऊ अनि के गर्छ नि बुढा मेरो दसैँको खसी ए छोड कहाँ दिन्छु म दसैँको खसी छोड न के गरेको ल कहाँ छोड्ने भने दसैँको चिट्टामा उभार्नु परेको खसी कहिले छोड्छ राति राति किन बौलाको लागि मान्छे कपाल किन तानेको होला चुटी तँलाई त मन लगेर घरमा तातो पानी ततारा चुट्टै काट्छु के भन्छ नि बुढा छोड भनेको राति राति मेरो चुटी तानेको मलाई मार्न लाग्यो अझ दसैँमा लगेर चट्टै काट्छु मलाई के बलि चढाउन खोजेको तिमीले कहाँ तिमीले भनेको सबैलाई खसी काट्छु बोला तिमी यो कुरा त म माइतीमा नपुराएर कहाँ छोड्छु र जे कुरा नि माइत सबैको कुरा नि माइत नि नि भर्खर मिला गरी चट्टै काट्छु भने हैन कहाँ तिमीले काट्नु त हेरौ खसी काट्छु भने त काजीको छोरी काट्छु रे पखन तिमीलाई भोलि बिहान मान्छे जुटाएर म माइतीको बाबा म नबोलाइ कहाँ छोड्छु र म पाजीको छोरी काजीको छोरी पनि फुटी लाग्यो छ के भन्यो रे कसलाई भनेको पाजीको छोरी अरे सपना पनि देख्नु मानेर बोला है बुढा फेरि फेरि तिमीलाई मैले के गर्नुपर्छ मैले जानेको छु नि ए ठिक छ दसैँमा काट्छु रे सपना देख्नु नहुने भयो भने अब तँलाई भन्दा हुँदा सुत्न पनि नदिने भए कुनै लगेर छिनाउन बेर्छेन अब छिना बुढाले त कति फाल्टो गरेको राम्रो सुन अनि कसले काट्छु भनेको त म आफैले काट्छु भनेको